Namaste. Also welcome all. This Python advanced Python concepts को नम्बर 1 मा हामीले अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ सिकिरहेका छौं भने यस भिडियोमा हामीले नम्बर 2 पाइथन कम्प्रिहेन्सन को बारेमा केही सानो कुराहरु सिक्न जाँदैछौं। के हो त पाइथन कम्प्रिहेन्सन भनेको? अब यसको बेनिफिट is that we can write our code in few line and fast. सर्ट अनि छोटो समयमा हामीले कोड लाइन लेख्न सक्छौं। एक्जाम्पलमा जस्तै मेक अ लिस्ट विथ which divisible by 2 भनेको छ। अब यो प्रोग्राम लेख्नको लागि नम्बर 1 मा इन्ट लिस्ट बनाउनु पर्यो, फर लुप लगाउनु पर्यो, अनि कन्डिसन लगाउनु पर्यो, त्यसपछि एपेन्ड गर्नु पर्यो, त्यसपछि बल्ल प्रिन्ट गर्नु पर्यो। अब यसलाई यस्तै लेख्न सकिन्छ। अब L is equal to empty list बनाइयो अनि for I in range 100 त्यसपछि यहाँ if I is divisible by 2 is equal to 0 भयो भने के गर्ने त्यो लिस्टमा एपेन्ड गर्ने l डट a append एपेन्ड I गर्ने त्यसपछि बल्ल प्रिन्ट गर्ने प्रिन्ट l। अब यसलाई यसरी रन गर्यो भने हाम्रो एरर आएको छ eol while running literal भनेको छ। यसमा हामीलाई यहाँनेर 4 वटा भएछ, त्यही भएर एरर आएको हो। अब यसलाई रन गर्यो भने के आउँछ हाम्रो यस्तो तरिकाले हाम्रो 98 सम्म लिस्ट बन्छ। यो भनेको 2 ले डिभाइड हुने नम्बरको भयो। अब यसलाई सिम्पली 20 राखौं, 21 राखौं। यो काम गर्नको लागि लिस्ट त बन्यो, तर यहाँ धेरै लाइन अफ कोड भयो। जस्तै एउटा लाइन, दुईवटा, तीनवटा, चारवटा, 5 वटा लाइन लेख्नु पर्यो। अब यही प्रोग्रामलाई हामीले लिस्ट कम्प्रिहेन्सनमा कसरी यो एउटै लाइन अफ कोडमा लेख्न सकिन्छ। अब यसको सिन्ट्याक्स के हुन्छ भन्दा L is equal to list var for var in condition त्यसपछि हाम्रो लिस्ट क्लोज हुन्छ। हामीले यो तरिकाले लेख्न सक्छौं। जस्तै यसको एक्जाम्पल हेरौं। अब माथिकै लिस्टलाई क्रिएट गरौं। L is equal to list I for I in range 10 त्यसपछि L लेखेर रन गर्यो भने के आउँछ हाम्रो यो लिस्ट आउँछ। अब हामीले कन्डिसन युज गर्नु पनि सक्छौं। अब यही कोडमा कन्ट्रोल V। अब यसमा हामीले if I is divisible by 2 is equal to 0 यस्तो गर्नु पनि सक्छौं। यति आउने भयो 0 8 सम्म। अब हाम्रो माथि लुप लाएर गर्दाखेरि यत्रो धेरै लाइन अफ कोड थियो, तर लिस्ट कम्प्रिहेन्सन गर्दाखेरि के भयो एउटै लाइनमा हामीले लेख्न सकियो। त्यसको बेनिफिट हो। अब त्यसै हामीले डिक्सनरी कम्प्रिहेन्सन पनि गर्न सक्छौं। डिक्सनरी को लागि d1 is equal to dictionary I colon f string item अनि I यो भयो। अनि for
I in range 1 to 21 यस्तो गर्न सक्छौं हामीले यसलाई कन्ट्रोल एक्स कन्ट्रोल भी बाहिर लेखेर अनि हामीले d1 लाई कल गर्यो भने के आउँछ हाम्रो यसरी डिक्सनरी क्रिएट भएर आउँछ यसले हामीले 11 गरौँ यसरी हाम्रो डिक्सनरी कम्प्रिहेन्सन पनि गर्न सकिन्छ अब त्यस्तै हामीले सेट कम्प्रिहेन्सन पनि गर्न सक्छौं अब सेट कम्प्रिहेन्सनको लागि अब सेट को लागि s1 इज इक्वल टु यो हाम्रो सेट भयो I for I in सेट भित्र 1, 2, 1, 3, 1 अब यो हामीले सेटमा जानेको कुरा रिपिट भएकोलाई यसले हटाइदिन्छ आफै 1 र 3 दिन्छ यहाँ 1 मा के भयो रिपिटिसन भएकोलाई यसरी हटाइदिन्छ यसरी हामीले सेट कम्प्रिहेन्सन पनि गर्न सक्छौं अब त्यस्तै हामीले जेनरेटर कम्प्रिहेन्सन पनि गर्न सक्छौं त्यसको लागि जस्तो g1 इज इक्वल टु प्यारेन्थेसिस मा लेख्नु पर्छ I for I in range 1 to 11 अनि हामीले कन्डिसन लगाउन सक्छौं if I is divisible by 2 is equal to 0 यसरी हामीले अब g1 लाई कल गर्यो भने के हुन्छ हाम्रो जेनरेटर आएको छैन किन आएको छैन यो लोकेसनमा छ मात्र भन्यो print g1 यस्तै प्रिन्ट गर्दाखेरि हामीलाई यो लोकेसनमा जेनरेटर छ भनेर देखाएको छ अब यसलाई हामीले टाइप चेक गर्यो भने के आउँछ टाइप g1 हामीलाई के दिएको छ जेनरेटर भनेर दिएको छ अब यसको आइटमलाई इटरेट गर्नु पर्यो भने के हुन्छ फर I in g1 print I गर्यो भने यसको आइटम यसरी हामीले यसको आइटमलाई हामीले एक्सेस गर्न सक्छौं यसरी हामीले पाइथन कम्प्रिहेन्सनको युज धेरै ठाउँमा हुन्छ अनि हामीले आफ्नो काम गर्दा पनि युज हुने भएकोले पाइथन कम्प्रिहेन्सन चाहिँ जानेको राम्रो सो मैले यसलाई एडभान्स कन्सेप्टमा